Reformulate the following linear problems into standard form. यो देखो सर, यसलाई चाहिँ सुरुमा चेन्ज गरिहालौँ. के गरौँ? यो p लाई पोजिटिभै राख्नुपर्छ. यो p भनेको कुनै कन्स्ट्यान्ट नम्बर हो. यसलाई यता ल्याम, अरू बाँकी टर्मलाई, माइनस 20x माइनस 30y. यो p त यतै छ, प्लस p इक्वल्स टु यी सबै आएपछि अरू बाँकी रह्यो जिरो. अब यिनीहरूलाई सुरुमा यहाँ हेरौँ न एकचोटि. फाइभ छ अरे यतापट्टि, लेस देन अर इक्वल टु अलिक ठुलो नम्बर 6. अब यो लेस देन इक्वल टु भयो, यसलाई इक्वल बनाउनको लागि यता के गर्नुपर्छ? फाइभलाई सिक्ससँग इक्वल बनाउन प्लस समथिङ केही कुरा प्लस गर्नुपर्छ. त्यस्तै यहाँ पनि 3x+y छ, यसलाई इक्वल्स टु 15 बनाउनको लागि के गर्नुपर्छ? केही कुरा जोड्नुपर्छ. अब के जोड्ने? सपोज कुनै कन्स्ट्यान्ट नम्बर, आर इक्वल्स टु कन्स्ट्यान्ट. त्यस्तै यहाँ पनि x+3y, यसलाई इक्वल्स टु 12 बनाउनको लागि के जोड्नुपर्छ? अब अघि यहाँ आर जोड्यो, अब अर्कै नम्बर जोडौँ, PQRS एस जोडौँ, एस इक्वल्स टु पनि कन्स्ट्यान्ट. ल अब यो एक्स वाई ग्रेटर देन जिरो भनेको के हो? यो भनेको डेयर पोजिटिभ नम्बर भन्न खोजेको, त्यति हो. डेयर फोर अब हाम्रो एन्सर के हुने भयो? माइनस 20x माइनस 30y. अब यहाँ आरएस छैन, प्लस 0R प्लस 0S प्लस यहाँ पी त छ, 1P इक्वल्स टु 0. अब यसको लागि 3x+y प्लस आर छ यहाँनिर, 1R, एस र पी छैन, 0S 0P इक्वल्स टु 15. यहाँबाट x+3y प्लस आर छैन, 0R, एस त छ, 1S प्लस 0P इक्वल्स टु 12. यही हो हाम्रो स्ट्यान्डर्ड फर्म, यसलाई रिफर्मुलेट गरेको. अब अर्को क्वेसन हेरौँ.